नमस्ते सबैजनालाई र आज चाहिँ हामीहरू माइपे डिजिटल वालेटको बारेमा कुरा गर्दैछौँ जुनको थ्रु चाहिँ तपाईहरुले चाहिँ अनलाइन इन्कम गर्न सक्नुहुन्छ जुनमा चाहिँ आफ्नो फ्रेन्डहरुलाई रिफर गर्न सक्नुहुन्छ र आफ्नो रिफर कोड तपाईहरुले दिनुभयो भने चाहिँ तपाईहरुले ई सेवा खल्ती आइमी पे जस्तै चाहिँ तपाईहरुले यसबाट चाहिँ सजिलै इन्कम गर्न सक्नुहुन्छ जसले गर्दा चाहिँ तपाईहरुले मोबाइल रिचार्ज भयो र यदि तपाईहरु धेरै जनाले चाहिँ रिफर गर्न सक्नुहुन्छ भने मजाले आफ्नो बैंकमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। सो आज चाहिँ यो भिडियोमा चाहिँ म तपाईहरुलाई माइपे डिजिटल वालेटको बारेमा फुल डिटेल्समा चाहिँ जानकारी गराउने छु र तपाईहरु स्टुडेन्ट हुनुहुन्छ रिफर गरेर अर्न गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुको लागि बेस्ट पनि हुनेछ। सो यो भिडियोलाई चाहिँ नछुटेकन हेर्नु होला र यो भिडियोमा चाहिँ म तपाईहरुलाई अकाउन्ट कसरी क्रिएट गर्ने र केवाइसी कसरी भेरिफाई गर्ने सबै कुरा चाहिँ डिटेल्समा जानकारी गराउने छु र म तपाईहरुलाई लाइभ प्रुफ पनि देखाउने छु। सो यो भिडियो चाहिँ अलिक लामो हुनेछ, सो भिडियो चाहिँ नछुटेकन हेर्नु होला। सबैभन्दा पहिला त तपाईहरु आफ्नो प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा गइसकेपछि चाहिँ तपाईहरुले MyPay भनेर चाहिँ एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। सो MyPay भनेर चाहिँ यहाँनिर गइसकेपछि यस्तो खालको एप्लिकेसन देख्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले स्मार्ट कार्ड नेपाल प्राइभेट लिमिटेड लेखेकोलाई चाहिँ डाउनलोड गर्नु होला। मैले चाहिँ अलरेडी डाउनलोड गरेको छु। सो सिम्पली म यसलाई चाहिँ ओपनमा क्लिक गर्ने छु। सो ओपनमा क्लिक गरिसकेपछि वेलकम टु MyPay भनेको छ हैन। यहाँ चाहिँ तपाईहरुले लेट्स स्टार्टमा चाहिँ क्लिक गर्नु होला र यहाँनिर चाहिँ केही तपाईहरुलाई हैन जानकारी दिएको हुन्छ। सो अब यहाँनिर गइसकेपछि चाहिँ तपाईहरुले गेट स्टार्टमा क्लिक गर्नुस् र यहाँनिर चाहिँ तपाईहरुले मोबाइल नम्बर चाहिँ फिलअप गर्नुस्। मोबाइल नम्बर सिम्पली फिलअप गरिसकेपछि चाहिँ तपाईहरुले नेक्स्ट गर्नु होला र यहाँ नेक्स्ट गरिसकेपछि चाहिँ तपाईहरुको लागि भनेर चाहिँ ओटीपी पासवर्ड आउने गर्छ। सो अब यहाँनिर ओटीपी पासवर्ड आइसकेको छ, हामी यसलाई लगाउने छौं। अब यहाँ गइसकेपछि चाहिँ तपाईहरुले चाहिँ फर्स्ट नेम लास्ट नेम जेन्डर भनेको छ। अब यसमा चाहिँ तपाईहरुले नाम राख्न सक्नुहुन्छ। सो अब मैले फर्स्ट नेममा चाहिँ आफ्नो नाम राखे, जुन चाहिँ आफ्नो नाम जे छ त्यही राख्नु होला किनभने यो चाहिँ डिजिटल वालेट हो। तपाईहरुले पछि यहाँनिर केवाइसी राख्नुपर्ने हुन्छ। सो त्यसैले गर्दाखेरि आफ्नो रियल नेम राख्नु होला र जेन्डर सेलेक्ट गर्नु होला। त्यसैबाट इमेल भनेको छ, इमेल पनि राख्न सक्नुहुन्छ तपाईहरुले। इमेल राखिसकेपछि यहाँनिर तपाईहरुले नेपाली नम्बर भनेको छ हैन। अब नेपाली नम्बर राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, यो चाहिँ अप्सनल है। र यहाँनिर रिफरल कोड भनेको छ, यहाँनिर चाहिँ तपाईहरुले साइन अप गर्दाखेरि रिफरल कोड राख्नु होला जुन चाहिँ मैले स्क्रिनमा माथि देखाएको छु डिस्प्लेमा। यो रिफरल कोड राख्नु भयो भने चाहिँ तपाईहरुले साइन अप बोनस पनि पाउनु हुनेछ। सो यति गरिसकेपछि यहाँनिर पासवर्ड भनेको छ। अब यहाँनिर पासवर्ड चाहिँ तपाईहरुले स्मल लेटर क्यापिटल लेटर नम्बर अनि स्पेशल क्यारेक्टर राखेर चाहिँ तपाईहरुले बनाउनु पर्ने हुन्छ। त्यसैबाट इन्टर गर्नेछौँ र यहाँनिर क्रिएट पिन भनेको छ, यो चाहिँ तपाईहरुको पिन हो हैन, जुनले चाहिँ तपाईहरुको ट्रान्ज्याक्सन पिन भन्न सकिन्छ। यसमा चाहिँ तपाईहरुले आफ्नो ट्रान्ज्याक्सन पिन पनि राख्नुपर्ने हुन्छ र फेरि कन्फर्म गर्नु होला। सो यहाँनिर भेरिफाई केवाइसी भनेको छ। अब केवाइसी चाहिँ तपाईहरुले भर्नु भयो भने चाहिँ तपाईहरुले बोनस पाउनुहुन्छ हैन, र केवाइसी भर्नु भएन भने चाहिँ तपाईहरुले आफूले बोनस पाउन सक्नुहुन्न र अरूलाई रिफर गर्दाखेरि तपाईहरुको त्यो बोनस पनि तपाईहरुले चाहिँ विथड्र गर्न सक्नुहुन्न। सो म तपाईहरुलाई केवाइसी कसरी भेरिफाई गर्ने भन्ने कुरा पनि देखाउने छु। त्यो भन्दा अगाडि म तपाईहरुलाई यहाँनिर चाहिँ जानकारी गराउने छु। यहाँनिर लोड फन्ड भनेको छ अनि सेन्ड मनी भनेको छ, बैंक ट्रान्सफर भनेको छ र अन्य भोटिङहरु पनि छ। त्यसैगरी मोबाइल टपअप भयो, टिभी भयो, इन्टरनेट, ल्यान्डलाइन, रिचार्ज कार्ड, खानेपानी सबै यहाँनिर चाहिँ दिएको छ हैन। त्यति मात्रै नभएर राइड शेयरिङ एपहरुको लागि पनि छ, जस्तै पठाउ भयो हैन, टोटल्स विभिन्नको लागि पनि छ। सो यो चाहिँ निकै हेल्पफुल छ है तपाईहरुलाई। यो चाहिँ अब डिजिटल वालेट भएको कारणले गर्दाखेरि खल्तीहरु जस्तै भयो, इसेवाहरु जस्तै भयो, त्यसैले गर्दाखेरि अहिले चाहिँ यो नयाँ छ। तै पनि तपाईहरुले यहाँनिर चाहिँ मजाले रिफर गर्नु भयो भने चाहिँ तपाईहरुले धेरै चाहिँ अर्न गर्न सक्नुहुन्छ। सो अब म केवाइसी भेरिफाईको बारेमा जानकारी गर्ने छु। अब यहाँनिर गइसकेपछि फिल योर केवाइसी भनेको छ हैन, यहाँनिर मैले क्लिक गरे। यहाँनिर गइसकेपछि अवेलेबल ब्यालेन्स मेरो 00 देखाएको छ किनभने मैले कुनै पनि यहाँनिर बोनसहरु पनि जोइन गरेको छैन र मैले कुनै लोड पनि गरेको छैन। तर म तपाईहरुलाई फुल डिटेल्समा जानकारी गराउने छु केवाइसी भरिसकेपछि के गर्ने अनि कसरी हामीहरुले यहाँबाट अर्न हुन्छ भन्ने कुरा। अब यहाँनिर हामीहरुले सिंगल के हुनुहुन्छ यो तपाईहरुले राख्नु होला। फादर्स नेम भनेको छ, अब राख्नुपर्ने हुन्छ आफ्नो बुबाको नाम। त्यसैबाट मदर नेम भनेको छ, अब आमाको नाम राख्नु होला र बाजेको ग्रान्डफादर नेम फुल नेम राख्नुपर्ने हुन्छ। र यहाँनिर अकुपेसन भनेको छ, अब तपाईहरु के काम गर्नुहुन्छ। यदि तपाईहरु स्टुडेन्ट हुनुहुन्छ, स्टे एट होम, पार्टनर कुन हुन्छ सबै राख्नु होला। मैले चाहिँ एकछिनको लागि मैले स्टुडेन्टमा राखे।
त्यसपछिबाट अब हाम्रो नेसनलिटी त नेप्लिज नै हो हैन, इन्डियनले पनि गर्न मिल्छ, अदर्स पनि मिल्छ, तर हामीहरू अहिले नेप्लिज भएको कारणले गर्दाखेरि नेप्लिजमा राखेर नेक्स्ट गर्नेछौँ। सो अब यहाँनिर स्टेटमा तपाईँहरूले राख्नु होला। अब स्टेटमा चाहिँ यहाँनिर बागमती अनि गण्डकी विभिन्न दिएको छ। म चाहिँ प्रदेश 1 हो, त्यसैले मैले यहाँनिर 1 नम्बर प्रदेश राख्नेछु। त्यसपछिबाट जिल्ला पनि राख्नुपर्ने हुन्छ। त्यसपछिबाट आफ्नो गाउँपालिका नगरपालिका के छ त्यो पनि राख्नु होला। त्यसपछिबाट वार्ड नाम राख्नु होला। त्यसपछिबाट नाम पनि राख्नु होला आफ्नो टोल बस्तीको, र हाउस नम्बर छ यो चाहिँ अप्सनल है, तपाईहरु राख्न चाहनुहुन्छ भने राख्दा पनि हुन्छ। यति गरिसकेपछि यहाँनिर अपलोड डकुमेन्ट्स भनेको छ है। अब यहाँनिर हामीले डकुमेन्ट चाहिँ के राख्ने भन्ने कुरा हो। एउटा चाहिँ सेल्फी फोटो भनेको छ है, अर्को ड्राइभिङ लाइसेन्स, भोटर आइडी, सिटिजनशिप, नेसनल आइडी भनेको छ। यहाँनिर चाहिँ तपाईहरुले यी डकुमेन्टहरु चाहिँ सबमिट गर्न सक्नुहुन्छ। मैले चाहिँ सिटिजनशिपमा जानेछु र अब सिटिजनशिपमा गइसकेपछि चाहिँ मैले यहाँनिर फोटो अपलोड गर्नुपर्ने छ। यहाँनिर फोटो चाहिँ पीडीएफ, जेपीजी र पीएनजी चाहिँ सपोर्ट गर्छ भनेको छ। अपलोड फ्रन्ट साइड र ब्याक साइड नै भनेको छ है। त्यसपछिबाट यहाँनिर सेल्फी फोटो भनेको छ है। अब सेल्फी फोटो पनि तपाईहरुले चाहिँ राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ सबै डकुमेन्ट चाहिँ हाल्नु होला। त्यसैबाट चाहिँ डनमा क्लिक गर्नु होला। सो योर केवाइसी सेन्ड फर भेरिफिकेसन भनेर भनेको छ र यहाँनिर चाहिँ तपाईहरुको 1 दिनदेखि लिएर 2 दिनसम्म चाहिँ लिने गर्छ। त्यसैबाट चाहिँ तपाईहरुको चाहिँ केवाइसी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ पेन्डिङ छ, अहिले चाहिँ भेरिफाइड हुन्छ। त्यसैबाट चाहिँ अब तपाईहरुले डाइरेक्टली लोड फन्ड गर्न सक्नुहुन्छ। अनि माई कोइन्स भनेको छ, यहाँनिर गर्नुभयो भने तपाईहरुले कति अर्न गर्नुभएको छ त्यो देखाउनेछ र तपाईहरुले यहाँनिर रिडिम गर्नुभएको पनि देखाउनेछ। सो अब यहाँनिर चाहिँ तपाईहरुले कोइनलाई चाहिँ तपाईहरुले विथड्र गर्न सक्नुहुन्छ, मोबाइल रिचार्ज गर्न सक्नुहुन्छ। अब यहाँनिर रिफर गरेर कसरी अर्निङ गर्ने भन्ने कुरा चाहिँ म देखाउने छु। यहाँ तल मेनु ट्याबमा चाहिँ क्लिक गर्नु होला र यहाँ गइसकेपछि चाहिँ अन्तिममा तपाईहरुले रिफर एन्ड अर्न भनेको छ, यहाँनिर क्लिक गर्नु होला र यहाँनिर देख्न सक्नुहुन्छ रिफर आइडी आफ्नो त्यो कति छ त तपाईहरुले चाहिँ यहाँनिर कपी गर्नु सक्नुहुन्छ, तपाईहरुलाई चाहिँ शेयर लिंक गर्न सक्नुहुन्छ। यहाँ गरिसकेको चाहिँ तपाईहरुको यहाँनिर तपाईहरुको माई कोइन भनेको ठाउँमा चाहिँ आउँछ र यो कोइनलाई चाहिँ तपाईहरुले विथड्र पनि गर्न मिल्छ है। सो तपाईहरुले यसरी चाहिँ रिफर गरेर चाहिँ यहाँबाट अर्न गर्न सक्नुहुन्छ। अर्न गरेको पैसालाई चाहिँ मोबाइल टपअप, रिचार्ज भयो त्यति मात्र नभएर बैंक ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। तपाईहरुलाई आजको भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट अनि शेयर, सब्स्क्राइब गर्नु होला, किनभने यस्तै अर्निङ रिलेटेड म अरु पनि भिडियो लिएर आउने छु। सो तबसम्मको लागि बाइ बाइ, किप वाचिङ एन्ड स्टे सेफ।